नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। शहरका जनताले 4G नेटवर्क चलाइरहेका बेला ग्रामीण क्षेत्रमा फोन गर्न समेत समस्या। जनघनत्व बढी भएका ठाउँमा मात्रै सञ्चार सेवा प्रदायक संस्था केन्द्रित। जैविक विविधता संरक्षणसँगै सामुदायिक वनमा माछा पालेर आमदानी गर्दै कञ्चनपुरका जनता। सुक्खा याममा जनावरलाई पानी खुवाउन बनेका पोखरीको बहुउपयोग गरिँदै। कोरोना संक्रमितको संख्या दिनहुँ बढेपछि सुदूरपश्चिममा उपचारमा कठिनाई। गम्भीर संक्रमितका लागि कोभिड अस्पतालमा आइसियु र भेन्टिलेटर अभाव। कञ्चनपुरको दक्षिणी भेगलाई राजमार्गसँग जोड्न खर्रा नालामा पुल निर्माण तीव्र। बेलौरी पुनर्वास र लालझाडी यसै वर्ष पूर्व पश्चिम राजमार्गसँग जोडिँदै। अब समाचार विस्तारमा। कैलालीको शहरी क्षेत्रका जनता सञ्चार सम्पर्कका लागि चौथो पुस्ताको अर्थात् 4G प्रविधि प्रयोग गर्न थालेका छन्। तर कैलालीकै ग्रामीण क्षेत्रका जनता अहिले पनि एकल फोन गर्नका लागि टावर खोज्न डाँडाकाँडातिर उक्लिन बाध्य छन्। जनघनत्व बढी भएका ठाउँमा मात्रै सूचना तथा सञ्चार प्रविधि सेवा प्रदायक संस्था केन्द्रित भएपछि ग्रामीण भेगका जनताले गुणस्तरीय सेवाबाट वञ्चित हुनु परेको छ। कैलाली गाउँपालिका वडा नम्बर 9 मा रहेको शीतलपुरका करिब 250 परिवार सञ्चार सेवाबाट वञ्चित छन्। कोरोनाले सबै क्षेत्र र विश्वलाई प्रभाव पारेका बेला विभिन्न माध्यमबाट अनलाइन कक्षा सञ्चालनमा आएका छन्। शीतलपुरका अधिकांश युवाका हातमा मोबाइल भए पनि उनीहरूले इन्टरनेट प्रयोग गर्न पाएका छैनन्। आफन्तसँग कुरा गर्नुपर्दा उनीहरू नजिकैको कोहिली हावा ताल छेउको डाँडातिर जाने गरेका छन्। निकै सुन्दर पर्यटकीय स्थल कोहिली हावा ताल घुम्न आएका पर्यटक तालको सौन्दर्य फेसबुकबाट लाइभ प्रसारण गर्न चाहन्छन्। तर सो क्षेत्रमा पुग्दा एक कल फोन गर्न पनि उनीहरूलाई समस्या हुने गरेको छ। सञ्चार प्रविधि सेवा विस्तार गर्न सके सो क्षेत्रको विकासमा सहयोग पुग्ने स्थानीय डबल बहादुर मगरको भनाइ छ। कैलाली गाउँपालिका वार्ड नम्बर 9 शीतलपुरमा यो पर्यटन क्षेत्र कोइले तालमा अति आवश्यकता टावरको लागि यतिजना आउनुहुन्छ। कोही उ गर्ने घुम्नको लागि आउनुहुन्छ, अब कोही सुटिङको गर्न आउनुहुन्छ, कोही क्यामेराहरूले लिएर यताउता गर्न आउनुहुन्छ। टावरको लागि एकदम अति आवश्यकता भएको छ। यहाँ हाम्रो गाउँको लागि पनि यो केही फोनको यताउता गर्न असुविधा भएको हुनाले सरकारले सबै क्षेत्रका नागरिकलाई सञ्चार सेवा उपलब्ध गराउने प्रतिबद्धता गरिरहँदा सुगम मानिने कैलाली जिल्लाकै सो क्षेत्रका मानिस वर्षौंदेखि सञ्चार सेवाबाट वञ्चित छन्। उनीहरूले सहज रूपमा सञ्चार सेवा उपलब्ध गराइदिनुपर्ने माग गरेका छन्। कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीले यो समस्या शीतलपुरको मात्रै नभएर कैलाली गाउँपालिकाका अन्य धेरै ठाउँको साझा समस्या भएको बताउनुभयो। राम्रोसँग काम गर्दैन, नेट पनि राम्रोसँग चल्दैन, त्यही हो। अनि घरभित्र बस्यो भने चाहिँ टावर पटक्कै आउँदैन। त्यसै टावरको लागि केही फोन गर्नु पऱ्यो भने हल्का साइडमा आउनुपर्छ। अनि यो अलि यता ड्यामतिर आयो भने यता मात्रै काम गर्छ। यसो गाउँमा भयो यसो घरभित्र पनि काम गर्दैन। त्यो टावर पनि यतातिर खासै त्यति टिप्दैन। टाइममा हाम्रो प्रब्लम भएर जान्छ, हामी यताउता दौडिरहनु पर्छ। त्यही पनि फोन गर्दाखेरि पनि टाइममा फोन लाग्दैन, हामीले यताउता भागिरहनु पर्छ। टेलिफोनको टावर निर्माणका लागि सम्बन्धित निकायमा आग्रह गरे पनि समस्या समाधानका लागि प्रयास नभएको जनप्रतिनिधिको गुनासो छ। सूचना प्रविधिमा समान पहुँच नहुँदा त्यसले नयाँ पुस्ताबीच ठूलो खाडल उत्पन्न गर्ने जोखिम रहन्छ। सँगै जन्मेको हुर्केको एउटा पुस्ता सूचना प्रविधिको प्रयोग गर्न पाएको वा नपाएका कारण जान्ने र नजान्ने गरी दुई तहको भएर उत्पादन हुनेछ। त्यसैले सरकार त्यसप्रति बेलैमा सचेत हुन जरुरी छ। कञ्चनपुरको बैजनाथ सामुदायिक वनले जैविक विविधता संरक्षणसँगै माछा पालन गरेर आत्मनिर्भर बन्ने योजना बनाएको छ। सामुदायिक वनमा निर्माण गरिएका पोखरीहरूलाई माछा पालनको लागि प्रयोग गर्दै विपन्न उपभोक्तालाई आत्मनिर्भर बनाउने रणनीति कार्यान्वयन गरिएको हो।
कञ्चनपुरको शुक्लफाटा नगरपालिका वडा नम्बर 8 स्थित बैजनाथ सामुदायिक वन उपभोक्ता समूहले जैविक विविधता संरक्षणसँगै माछा पालन गरी आमदानी गर्ने योजना लागू गरेको छ। जिल्ला वन कार्यालय कञ्चनपुरको आर्थिक तथा प्राविधिक सहयोगमा पोखरी निर्माण गरी 3मा माछा पाल्ने काम सुरु गरेको हो। विपन्न वर्गका उपभोक्ताको जीवनस्तर उकास्न यो रणनीति लिएको सामुदायिक वनले जनाएको छ। सुक्खायाममा जङ्गली जनावरलाई पानी उपलब्ध गराउन ठाउँ ठाउँमा निर्माण गरिएका पोखरीहरूलाई बहुउपयोग गर्ने नीति सामुदायिक वनले लिएको हो। ती पोखरीमा पानीको स्थायी स्रोत निर्माण गरी मत्स्य विकास केन्द्र सञ्चालन गर्ने योजना रहेको बैजनाथ सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बहादुर महराले बताउनुभयो। जुन हामीले यो बैजनाथ सामुदायिक वनको सलिना तालमा माछा पालनका लागि र त्यसलाई माछा पालनलाई चाहिँ विभिन्न वर्गका उपभोक्ताहरूको आयस्तर र जीवनस्तर उकास्नका लागि हामीले माछा पोखरी र त्यसलाई मत्स्य विकास केन्द्रको रूपमा विकास गर्ने हाम्रो दीर्घकालीन लक्ष्य हो। र त्यसमा चाहिँ अब यसपालि हामीले स्थायी पानीको व्यवस्था गरेर बाँकी पोखरीहरूलाई सुदृढ गर्ने र माछामा चाहिँ धेरै नभए पनि शुक्लाफाटा नगरपालिकालाई आत्मनिर्भर बनाउन सक्छ भन्ने हो। 10 बिघा जति क्षेत्रफलमा माछा छ हाम्रो, अहिले पनि 2टा पोखरीमा माछा छ। माछा पालनबाट उपभोक्ताको जीवनस्तरमा सुधारका लागि पर्यटकीय आकर्षण समेत बढाउन सकिने यहाँका वडा कार्यालयले योजना बनाएको छ। तालहरूको बहुउपयोगबाट आर्थिक तथा प्राकृतिक र जैविक फाइदा लिन कार्यक्रम लागू भएको स्थानीयको बुझाइ छ। यो तालको लागि मात्र नभएर यसमा चाहिँ माछा पालन र यसलाई माछा पालन भइसकेपछि यसबाट चाहिँ हुने फाइदा या त व्यवसाय रूपमा चाहिँ गर्न पायो भने यहाँको आम उपभोक्तालाई पनि केही न केही फाइदा हुन्छ भन्ने उद्देश्यले जङ्गली जनावर जस्तो चाहिँ चितलहरू भयो अनि बजेलहरू भयो, यिनीहरू चाहिँ यो यसै ठाउँमा वासस्थान छ र यिनीहरूको लागि पनि यो तालले पानी खानको लागि पनि उपयोग हुने सम्भावना छ र यसले चाहिँ तिनीहरूलाई पनि फाइदा गर्दछ। सामुदायिक वनमा निर्मित ताललाई पर्यटकीय स्थलको रूपमा समेत विकास गर्न सके स्थानीयलाई लाभ पुग्नेछ। जैविक विविधता संरक्षणका लागि आमदानीको प्राकृतिक आधार तयार भएमा यसबाट पछिसम्म फाइदा भइरहने वन उपभोक्ताले बताएका छन्। तालहरूमा माछा पालन गर्दा सामुदायिक वनको आमदानी बढ्ने र विषादी रहित माछा उत्पादन गरेर उपभोक्ताको स्वास्थ्यलाई समेत फाइदा पुग्ने स्थानीय केशवराज भट्टले बताउनुभयो। र यसलाई चाहिँ अलि व्यवस्थित गरेर लगानी गरेर यसलाई व्यवस्थित गर्न सक्यो भने यहाँका जङ्गली जनावरहरूलाई पनि पानी पिउन सजिलो हुने, त्यसपछि माछा पालनबाट पनि आय स्रोतको व्यवसाय हुने, सामुदायिक वन र यहाँबाट पालिएका माछाहरू हामीले विषादी प्रयोग नगरिएका स्वस्थ माछाहरू उपयोग गर्न पनि हामीले पाउँछौँ। त्यसकारण चाहिँ यो हामीले तालमा लगानी गर्नुपर्ने र त्यही उद्देश्य अनुसार यहाँ चाहिँ यो तालमा माछा पालन गर्ने उद्देश्य पनि राखिएको छ। शुक्लाफाटा नगरपालिकाको प्रमुख गन्तव्य बतासे झरना, धारापानी लगायतका थुप्रै पर्यटकीय स्थलहरूको प्रमुख द्वारका रूपमा रहेको बैजनाथ सामुदायिक वनलाई व्यवस्थित गर्न उपभोक्ता जुर्मुराएका छन्। तालहरूलाई संरक्षण र प्रवर्धन गर्दै यसबाट व्यावसायिक लाभ लिने बैजनाथ सामुदायिक वनको योजना अरूका लागि समेत लाभदायक हुन सक्छ। कोरोना संक्रमितको संख्या दिनहौ बढ्दै गएपछि सुदूरपश्चिम प्रदेशमा उपचार पाउन नसक्ने अवस्था देखिएको छ। गम्भीर प्रकृतिका लक्षणसहित संक्रमित बढेपछि सुदूरपश्चिममा भएका सीमित आइसियु, भेन्टिलेटर र आइसोलेसन बेड भरिएका छन्। सुदूरपश्चिमको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा 16 भेन्टिलेटर भरिएका छन्। कोभिड अस्थायी अस्पतालका बेड भरिएपछि आइसियु तथा भेन्टिलेटर आवश्यक पर्ने अन्य संक्रमित उपचारबाट वञ्चित हुने भएका छन्। अस्पतालमा आइसियु चाहिने गम्भीर संक्रमितको संख्या 16 छ। 17वटा भेन्टिलेटर रहेको अस्पतालमा अहिले 16 जनाको अक्सिजनमा राखेर उपचार भइरहेको छ। जटिल प्रकृतिका संक्रमितको संख्या बढेसँगै आइसियु र भेन्टिलेटरको अभाव भएको हो। आइसियु भरिएकोले अब जटिल संक्रमितलाई उपचार गर्न सक्ने अवस्था छैन। जटिल किसिमका संक्रमितलाई रेफर गर्नुको विकल्प नरहेको अस्पतालले जनाएको छ। चिकित्सकहरूले कोरोना संक्रमणका कारण अवस्था नियन्त्रण बाहिर जान लागेको बताइरहेका छन्। कोरोना संक्रमण र गम्भीर लक्षण भएका संक्रमितको संख्या बढ्दै गए अवस्था जटिल बनेको हो।
कोरोना संक्रमण र गम्भीर लक्षण भएका संक्रमितको संख्या बढ्दै गएर अवस्था जटिल बनेको हो। जटिल किसिमका संक्रमित बढेसँगै मृत्यु दर पनि बढेको छ। जटिल प्रकृतिका संक्रमितको संख्या बढेसँगै आइसियु अभाव हुन लागेको छ। यसले गर्दा अवस्था भयावह हुन सक्ने चिकित्सकहरूको भनाइ छ। प्रदेश सरकारले कोरोना उपचारमा निकै सक्रियता देखाएको दावी गरे पनि भेन्टिलेटर र आइसियु अभाव हटाउन काम गर्न सकेको छैन। सामान खरिद प्रक्रियामा कानुन प्रावधान पूरा गर्नुपर्दा समय बढी लागेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सामान खरिद प्रक्रियामा कानुनी प्रावधान पूरा गर्नुपर्दा समय बढी लागेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। डोटी जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने जोरायल गाउँपालिकाका सबै ओडा यस वर्ष सडक सञ्जालमा जोडिएका छन्। गाउँपालिकाको 1 करोडको लगानीमा त्यहाँका सबै ओडामा सडक सञ्जाल पुगेको हो। जोरायल गाउँपालिकाका सबै सडक सुविधामा जोडिएपछि स्थानीयवासीलाई यातायातका लागि सहज भएको छ। गाउँमा उत्पादन भएका तरकारी तथा अन्नबाली बजारसम्म पुर्याउन सकिने भएपछि स्थानीयवासी खुसी भएका हुन्। गाउँपालिकाका प्रत्येक ओडा कार्यालयमा सडक सञ्जाल पुर्याउने उद्देश्यले सडक विस्तारको काम तीव्र रूपमा अगाडि बढाइएको गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले बताउनुभयो। ओडा कार्यालयसम्म सडक सञ्जाल पुर्याउने काम सँगसँगै टोलटोलमा सडक सञ्जाल विस्तार गर्ने योजना गाउँपालिकाको रहेको उपाध्यक्ष जमुना बोहराले जानकारी दिनुभयो। कञ्चनपुरको पूर्वपश्चिम राजमार्ग अन्तर्गत कृष्णपुर नगरपालिका 2 बाणीमा भएको मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा शुक्लाफाटा नगरपालिका 1 वनशाहका 40 वर्षीय उत्तम सिंह धानुक रहेको प्रहरीले जनाएको छ। धानुकको कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। सोमबार कृष्णपुर नगरपालिका 2 बाणीमा म 1 प 7823 र सुप प्र 01008 प 289 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा 3 जना घाइते भएका थिए। दुर्घटनामा घाइते भएका कैलालीमा कार्यरत प्रहरी सहायक निरीक्षक वीरबहादुर विष्ट, सुनिता विष्टको उपचार भइरहेको प्रहरीले जनाएको छ। एसटीएस न्यूजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। शहरका जनताले 4G नेटवर्क चलाइरहेका बेला ग्रामीण क्षेत्रमा फोन गर्न समेत समस्या। जनघनत्व बढी भएका ठाउँमा मात्रै सञ्चार सेवा प्रदायक संस्था केन्द्रित। जैविक विविधता संरक्षणसँगै सामुदायिक वनमा माछा पालेर आमदानी गर्दै कञ्चनपुरका जनता। सुक्खा याममा जनावरलाई पानी खुवाउन बनेका पोखरीको बहुउपयोग गरिँदै। कोरोना संक्रमितको संख्या दिनहु बढेपछि सुदूरपश्चिममा उपचारमा कठिनाई। गम्भीर संक्रमितका लागि कोभिड अस्पतालमा आइसियु र भेन्टिलेटर अभाव। कञ्चनपुरको दक्षिणी भेगलाई राजमार्गसँग जोड्न खर्रा नालामा पुल निर्माण तीव्र। बेलौरी पुनर्वास र लालझाडी यसै वर्ष पूर्व पश्चिम राजमार्गसँग जोडिँदै। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको लालझाडी गाउँपालिका ओडा नम्बर 2 मा रहेको खर्रा नाला पुलको काम तीव्र गतिमा अघि बढिरहेको छ। पुल बनेपछि पूर्व पश्चिम र महेन्द्र राजमार्गको बाणीबाट लालझाडी हुँदै बेलौरी पुनर्वाससम्मको यातायात सेवा सहज हुनेछ। कञ्चनपुरको दक्षिणी भेगलाई राजमार्गसँग जोड्ने प्रमुख मार्गको रूपमा रहेको सडक खण्डमा पर्ने खर्रा नालामा 25 मिटर लामो मोटरेबल पुल निर्माणको काम तीव्र गतिमा भइरहेको छ। पक्की पुल बनेमा सबैभन्दा बढी सजिलो लालझाडी गाउँपालिकाका जनतालाई हुनेछ। निर्माणाधीन पुलको अनुगमन गर्दै लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडाइकले निर्माण कार्य सन्तोषजनक रहेको बताउनुभयो। यही गतिमा काम जारी रहे सम्झौता मितिभन्दा छिट्टै काम सम्पन्न हुने उहाँले बताउनुभयो। यो पुल तपाईँको ठेकेदार कम्पनीले सुरु गरेको 1 महिना पुग्दैछ। पाइलिङको काम चाहिँ यसले अन्तिम गरिसकिया छ। अब 2-4 दिनभित्रैमा तपाईँको यसको क्याबको काम अगाडि बढाउँदैछ। यो पुल सम्पन्न भइसकेपछि लालझाडी 1 को र तपाईँको उता दोदा नदीको पुल बन्ने बित्तिकै हाम्रो बेलौरी र पुनर्वासको जनतालाई तपाईँको बाणीसँग यो पुलले जोड्छ। अनि पश्चिमतिर हाम्रो बल्मी, डुङ्गा र चान्देउ वार्ड नम्बर 6 पनि जोडिन्छ। र यो वर्षभित्र ठेकेदारले अहिले जुन गतिमा काम गर्दैछन् हामीलाई विश्वास छ असार मसानभित्र उहाँले यो पुल कम्प्लिट गरेर हामीलाई दिनुहुन्छ।
दोदा नदी अन्तर्गत देखत भोलीमा बनिरहेको पक्की पुलको काम भने अलपत्र परेको छ। दोदा नदीकै अर्को ठूलो भकुण्डा पुल निर्माणको काममा समेत ढिलाइ भइरहेको छ। तर खरनाला पुलको काम भने लक्ष्यभन्दा छिटो भइरहेको छ। गत असारमा सम्झौता भएको सो पुल आउँदो भाद्र 13 गतेभित्र निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। पुल निर्माणका लागि 3,93,86,000 रुपियाँ खर्च हुनेछ। भारतको उत्तराखण्ड स्थित पिथौरागढ जिल्लाको धारचुलाका व्यापारीहरूले सीमा पुल खुल्ला गर्न माग गरेका छन्। विगत 8 महिनादेखि सीमा पुल बन्द हुँदा व्यापार शून्य भएको भन्दै भारतीय व्यापारीहरूले सीमा पुल पुनः सुचारू गर्न माग गरेका हुन्। नेपाल भारत जोड्ने खलङ्गा झुलुङ्गे पुल गत चैत्र 11 गतेदेखि बन्द छ। धारचुलाको व्यापार नेपालीहरूमा निर्भर रहेकोले पुल बन्द हुँदा व्यापार व्यवसाय नराम्ररी प्रभावित भएको छ। आपतकालीन प्रयोजनाको लागि केही समय मात्रै पुल खुल्ने गरेको छ। आपतकालीन अवस्थामा मात्र खोलिने तथा व्यापारका लागि बन्द गरेको भन्दै भारतीयहरूले सीमा पुलमा धरना दिन थालेका छन्। तिहारको समयमा 3 दिन लगातार पुल खोल्न माग गर्दै धरना बसेका व्यापारीहरूले तिहारपछि पनि धरनालाई निरन्तरता दिएका छन्। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले मङ्सिर 30 गतेसम्मका लागि सीमा नाका बन्द गर्ने निर्णय गरेको छ। तिहार सकेसँगै मधेसी समुदायले मनाउने छठ पर्वको रौनक सुरु भएको छ। छठ पर्व नियम निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृति भएका कारण यसका लागि आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न सर्वसाधारण व्यस्त छन्। विशेषतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा मनाइन्छ। यस पर्वमा आवश्यक पर्ने बाँसका डाला, नाङ्लो, ढकिया, कणसुप्ती, माटोका सामग्री, नारियल र सक्खर किनमेल गर्नेको भिड बढेको छ। यस पर्वमा प्रसादका रूपमा केरा, फलफुल, पान, सुपारी, भन्टा, मुला, सुथनी, अलुवा, जुटा, उखु, ठेकुवा, भुसुवा र मिठाई चढाउने गरिन्छ। बजारमा यी सामानहरू पनि बेच्न राखिएका छन्। 4 दिनसम्म मनाइने यस पर्वमा सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको लागि पहिलो दिन नुहाएर चोखो भई बस्ने, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विविधत रूपमा सम्पन्न हुने गर्दछ। यस अवधिभर माछा, मासु, लसुन, प्याज, कोदो, मसुरो, उसिनेको चामल लगायतका खाद्य वस्तु अनिवार्य रूपमा बार्ने चलन छ। अर्थात् यी खानेकुराहरू वर्जित छ। पोखरी, तलाउ, नदी, खोला वा जलाशय भएको क्षेत्रमा यो पर्व मनाइने गरिएकोले विभिन्न ताल नदी छेउछाउमा यो पर्व मनाइन्छ। तर कोरोनाको कहर अझै कायमै रहेका कारण यसपटक पहिले जस्तो भिडभाड नगर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। छठ पूजाका लागि भौतिक दूरी कायम गरी छुट्टा छुट्टै रूपमा पूजाआजा गर्ने तयारी गरेको स्थानीय गोपाल ठाकुरले बताउनुभयो। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तड र उत्तरी सीमा बस्ती दार्चुलाको छाङ्गरुमा हिमपात भएको छ। हिमपात भएसँगै ती क्षेत्रमा एकाएक चिसो बढेको छ। आइतबार राति र सोमबार दिउँसो छाङ्गरु तथा खप्तड क्षेत्रमा हिमपात भएको हो। दुईपटक परेको हिउँले राति र बिहानको समयमा छाङ्गरु लगायत अन्य आसपासका क्षेत्रमा चिसो बढेको छ। हिउँले खप्तडका डाँडाकाँडा रमणीय भएका छन्। खप्तडमा करिब आधा फिट जति हिउँ परेको खप्तड जिग्राना घरवासका सञ्चालक दीपक बहादुर खड्काले बताउनुभयो। हिमपातका कारण खप्तड क्षेत्रको दृश्य निकै मनोरम भएका कारण यहाँ घुम्न आउने पर्यटकका लागि निकै रमाइलो भएको उहाँको भनाइ छ। आउँदो पुस 15 गतेसम्म पर्ने हिउँ खासै नजम्ने तथा असर पनि नगर्ने भएका कारण खप्तड घुम्न आएका पर्यटकलाई हिमपातले कुनै समस्या नपर्ने खप्तड राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। गएको वैशाखदेखि कार्तिकसम्म खप्तड क्षेत्रमा 4000 भन्दा बढी पर्यटकीय अवलोकन भ्रमणका लागि आएको खप्तड राष्ट्रिय निकुञ्जको कार्यालय झिग्रानाले जनाएको छ। हिमपातका कारण त्यहाँको तापक्रम -5 डिग्री पुगेको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सहरका जनताले 4G नेटवर्क चलाइरहेका बेला ग्रामीण क्षेत्रमा फोन गर्न समेत समस्या। जनघनत्व बढी भएका ठाउँमा मात्रै सञ्चार सेवा प्रदायक संस्था केन्द्रित।
जैविक विविधता संरक्षणसँगै सामुदायिक वनमा माछा पालेर आमदानी गर्दै कञ्चनपुरका जनता सुक्खायाममा जनावरलाई पानी खुवाउन बनेका पोखरीको बहुउपयोग गरिँदै कोरोना संक्रमितको संख्या दिनहुँ बढेपछि सुदूरपश्चिममा उपचारमा कठिनाई, गम्भीर संक्रमितका लागि कोभिड अस्पतालमा आइसियु र भेन्टिलेटर अभाव। कञ्चनपुरको दक्षिणी भेगलाई राजमार्गसँग जोड्न खर्रा नालामा पुल निर्माण तीव्र, बेलौरी पुनर्वास र लालझाडी यसै वर्ष पूर्व पश्चिम राजमार्गसँग जोडिँदै। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।